हामी प्रस्तुत गर्दैछौँ कथा जय माया आफू मात्र लिखा पानी आइपुगी। यस कथाका कथाकार हुन् इन्द्र बहादुर राई। 10-12 दिनभन्दा ज्यादा भयो भाग्नेहरूको लगातार ताँती छुटिरहेको छ। जापानीहरू इरावतीको पारी पारी हुँदै टाढेदेखि उकालो चढेर लासियोसम्मै आइपुगेका थिए। मैना बस्तीसम्मै पनि आइपुगे भन्ने खबर थियो। छेउका पेन्सनवाला सुबेदार धनपत सुब्बाले 4 दिन अघिदेखि नै जहानहरूलाई हिँडाइसकेका थिए। हिजो हठात जमदार बागवीर मुखिया पनि हिँडेछन्। सबै ग्वार ग्वार्ती भागिरहेछन्। तल भिक्टोरिया पोइन्ट र रङ्गुनदेखि पल्टन जति भगाउँदै ल्याएर ब्रिटिसले माण्डलेबाट मणिपुर इम्फाल निकालिसकेको थियो। शत्रुलाई रोक्ने कोही छैन। बिहानैदेखि पैदल भाग्नेहरू र गोरुगाडाको लस्कर सुप्राबुङ कच्चा सडकतिर बढिरहेको छ। यता आउने एउटा कुकुरसम्म देखिँदैन। सबै अगाडि भागेर जाने मात्र छन्। 15 वर्षकी जयमाया आफ्नो दुईतले घरको सिङ्गालु ब्रान्डमा निस्कन्छे। फेरि घरभित्र पसेर आमासँग बेरिन्छे। अरू जस्तै भागौँ भागो भन्ने उसलाई रहर लाग्छ। हाँसो हाँसो उठ्ने डर लाग्छ। सुबेदार शिवजीत राई झ्याल खोलेर त्यहीँदेखि देखिने त्यस सडकमा हेरिरहेका छन्। बिहानदेखि रात परुन्जेलसम्म आज 4 दिन भयो। भाग्नेहरू चिनेका नचिनेका सराबरी छन्। आफ्नो पल्टनका धेरै साल नभेटिएका पुराना सिपाही र अफिसरहरूलाई पनि तिनले देखे। आखिर यस्तो दिन आउने नै थियो। सबैले यसरी भाग्नु नै थियो भने अघि नै सहजमै उठेर हिँड्नु थियो। तिनी अहिले मनै सोचिरहेका थिए, यी सब कमाई घर खेती सम्पत्ति छोडिराखेर हिँड्नुपर्ने थिएन यसले। सुबेदारनीले ल्याइराखेको चिया चिसो भएर सेतो जालो परिसकेको अहिले तिनले देखे। सुबेदारनी बाहिर डोरीदेखि सुकेको लुगाहरू उठाउँदै थिइन्। चिया कटोरामा त्यत्तिकै लिएर गई बाहिर भान्साको मजेरीमा राखेर फर्केपछि सुबेदारले पत्नीलाई बोलाए। तुरुन्तै सुबेदारनी सामुमा आइन्। सुबेदारनी, तिनले दृढ स्वरमा थकित अनुहारले भने, घरका सब चिज उठाऊ, हामी पनि जानुपर्छ। सुबेदारनीले पतिको अनुहारमा हेरिरहिन्। यो मुलुकको अन्न खानु गोर्खालीलाई आजैसम्म रहेछ भने हाम्रो केही लागेन। होइन, हाम्रो मान अझै घोप्टिएको छैन भने यही मचिनामा फर्केर आई हामी सबै हाँसौँला। जयमाया अहिले सबभन्दा पहिला आँसु थाम्न नसकी सुबेदारनीको छेउमा भुइँमा हेर्दै उभिरहेकी थिए। जयमाया छोरी, नानी, जाँदा जाँदै कथाङ्कल बाटोमै हामी आमाबाबु केही भयौँ भने तिमीले आफ्ना दाजु विक्रमको खोजी गर्नु। ऊ पल्टने जवान मर्दैन। उसको पल्टन म जान्दछु, इम्फाल निस्किसकेको होला। जयमाया त्यहाँदेखि आफ्नो पढ्ने कोठाको तलामा गइहाली। रातभरि नोकरहरूको सहायताले सुबेदारनीले भारी तारी कसे। त्यसै माया मारेर मिल्क्याउने चिज कुनै थिएन। जबरजस्ती सुबेदारले धेरै चिजहरू फ्याँकिदिए। रिमरिमदेखि नै 2 गोरुगाडामा माल लाद्ने काम सुरु भयो। छोरा छोरी स्वास्नी कोही नभएको बुढो युवासुले मालिकहरूलाई सुप्राबुङ 116 माइलको खुट्टीसम्म गोरुगाडी हाँकिएर पुर्याउने भइसकेको थियो। केटो थमाउ र उसकी झन् भर्खरकी स्वास्नीलाई थुप्रै थुप्रै चिजहरू दिई पठाएर सुबेदारनीले राति नै छुट्टी दिइसकेकी थिइन्। 2वटा खसेर 1 खोङ्गे कुखुरा गाडीमा चढाएको बाहेक सुँगुरहरू, कुखुरा, हाँसहरू सुबेदारले नोकरहरूलाई आएर लानु भने। बिहानै उत्तर गइरहेका गोरुगाडाहरूको लाममा सुबेदारले आफ्ना 2वटा गाडीहरूलाई पनि हालिदिए। सुप्राबुङ सडक कति दिन पानी नपरेको र अघि गइसकेका गाडीहरूको चक्काको रगतले धुलै धुलो थियो। तर कच्चा भए पनि गोरुगाडा सहज हिँड्न सक्ने फराकिलो थियो। जयमाया अघिल्लो गाडीमा चढेर बुढो युवासुसँग बसेकी छ। सुबेदारनी छोडिएर टाढा हुँदै गएका आफ्ना घर रुखहरू बारी बारहरू हेर्दै सुकसुकाउन लागिरहेकी छन्। तर उता कति दिनको बाटो काटेर आइपुगेका गोर्खालीहरू भने हात पारे गीत गाइरहेका थिए, ठट्टा गरेर हाँसिरहेका थिए। सुबेदार अग्लो, ठुला ठुला पाखुरा, ठुलो नाक, लामो आँखा भएका गोरा,
आकर्षक अनुहारमा आज सेतो कमिजमाथि फुस्रो बनियन र खाकीको पत्तुन लगाएका, हातमा बन्दुक र काँधमा बर्मेली झोल्ला झुन्ड्याएर आफ्नो 2 गाडीको पछि पछि हिँड्दै आए। अप्रिलको अन्तिम साता थियो। हिँड्दा हिँड्दै घाम छिट्टै चर्कियो, तर आकाशमा कता कता बादल देखिन लागेको छ। अघि हेरी पठाउँदा ठाउँ ठाउँमा खुल्ला भएको लस्कर आँखाले देखुन्जेलसम्मै ठम्ब्याउन सकिन्छ। पछि हेर्दा ताती बाक्लै देखियो। घर छोडेर प्राय 6 माइल हिँडिसक्दा सुवेदारले आँसु थामिसकेकी थिइन्। यता कता जयमायाले बुढो युवासुलाई पोहोर गाउँ उल्टेर बनभात खान आएको ठाउँ पनि देखाई। ठुलो चौर थियो। त्यतै तलतिर कता चिसो पानीको धारा छ पनि भनी। आफ्नोभन्दा 2 गाडी पछि हर्कमान बुढो गाडीमाथि झुल्न लागेको बुढालाई सुवेदारले कराएर सोध्यो। कान नजिकमा थापेर आँखा पनि खोलेर बुढाले सोध्यो, छोरा बुहारी खै? हातका औँलाहरू पनि प्रश्नमा उचालेर सुवेदारले फेरि सोध्यो, छिनहिनदेखि मणिपुर निस्किसक्यो होला, खबर छैन? उसले भन्यो र अहिले आँखा बन्द गरी टोलाइरह्यो। कराएर बात गरेको सुनेर अघिल्लो गाडीदेखि गर्जमान निम्मुने भन्यो, सबले अघि नै जिउ जोगाइसक्यो। अघि नै हामी मचिनेको मात्रै घानमा पर्यौँ। रङ्गुन अक्याबाहरू पोहोरै चटगाउँ निस्किहाल्यो। माण्डलेको हाम्रा जेठानाहरू मणिपुर पुगिहाल्यो। हामी नै पछि पर्यौँ। कसले पत्याएको थियो यी पुड्केहरू यति माथिसम्म आइपुग्छन् भनेर? तर केही छैन सुवेदार साहेब, हामी सबै पुग्छौँ। टकाप तर्नु पर्यो कि डर रह्यो? आफ्नो बेलामा आफ्नो पल्टनको नामी झगडालु गर्जमान लिम्बूले देब्रेपट्टिको गोरुलाई एक स्वाट लायो। तर्नु त हो, तर पानी परेर खोला बढ्छ कि भन्ने पो डर। सुवेदारले टाउको घुमाएर आकाशतिर हेरे। त्यहाँ साँच्चै बादलले बादल बिहाए जस्तै गरी निकै बादलहरू जम्मा भइसकेका थिए। इन्डिया निस्केर तपाईँ कता जाने? गर्जमानले अघि फर्केर मुन्टो मात्र बङ्गाई सुवेदारलाई सोध्यो। तपाईँ कहाँ जाने? सुवेदारले उल्टा प्रश्न सोध्यो। म डाइरेक्ट दार्जिलिङ जान्छु, आफ्नो सन्तान छ, गर्जमानले बतायो। सुवेदारले यसरी उत्तर गर्न अकमकाए। बर्मादेखि 2 पल्ट तिनी आफ्नो बोजूलाई हेर्न भोजपुर आएका थिए। 8 वर्ष र 11 वर्ष। पछिल्लो पल्ट बिरामी बोजू खसिन्। शिवजितले आफ्नो देश हेरे। सबै मुलुकभन्दा साह्रै दुःख गरेर जिउनु पर्ने त हाम्रै मुलुक मात्रै रहेछ भनेर तिनले फर्केर नेपाल नाउने अठोट गरेका थिए। मेरो पनि बसाइ त्यतै हुन्छ होला, तिनले पनि भने। झर्र अकस्मात कताबाट पानी पर्यो। गडेरीदेखि तिरपाल र कम्बलहरू झिकेर सुवेदारले जयमाया र सुवेदारलाई ओढ्न दिए। घाम पानी हुँदै निकै बाक्लै पानी पर्यो। जयमाया टाउकोमा कम्बलै ओढेर इन्द्रेणी खोजिरहेकी थिए। त्यसरी अरू 2.5 माइल गएपछि पानी रोकेर सफा पहेँलपुर साँझ भयो। शिरदेखि नै गाडीहरू रोकिँदै आए। सबैले गोरु खोलिदिए। रातको कालो बाक्लिँदै आउँदा सडकको छेउमा आगोहरू लहरै जले। सुवेदारलाई त्यति बेला फेरि एकपल्ट रुन मन लाग्यो। सबैले चामल झिकेर भात पकाए। च्वाइँ र झ्वाइँ सुनियो। कसैले भात भर्साइसकेका थिए। फिर्के लाएर दाल खोड्नेहरू पनि थिए। कसैले जाँडको टिन गाडीमा ल्याएको रहेछ। सुवेदारलाई पनि ल्याइदिए। राति बन्दुकको सिरानी लाएर सुवेदारले सुप्राबुङको 224 माइल लामो सडकलाई सम्झे। आफ्नो जीवनको आगत र विगतलाई सम्झे। तेस्रो बर्मा युद्धको अलिक पछि बाबु बर्मा मिलिटरी पुलिसमा भर्ना भएर प्रथम बर्मामा आएका थिए। यस सडकको उत्तरान्त पुटाव आउटपोस्टमा 3 वर्ष खटिँदा नै तिनी उहीँ मरे। शिवजितले पल्टनमै हुँदा दक्षिण सान राज्यको एक कुना चाहेका थिए। पौडे र इरावती तर्ने उनको पल्टनमा शिवजित र अरू 4 जना मात्रै थिए। जङ्गलमा छिट्टै बिहान भयो। फेरि गोरु कसियो। हिजोको भन्दा बढ्ता चहल पहलसँग हिँडाइ सुरु भयो। आज बिहानैदेखि जुवारी चलेको छ। जयमाया त्यही हुलमा पुगेकी छ। अल्लाह र केटाहरू रुखका टुप्पातिर र हाँगातिर आएर बस्ने जुनै चरालाई पनि बन्दुकले चान हान्छन्। एउटा चरा खसे गाडी नै रोकेर खोज्न जङ्गलभित्र पस्छन्। डर थिएन कसैलाई। सबै हाँसेका छन्। रमाइलो बसाइ सरेको यात्रा जस्तो थियो। बर्मादेखि वनभोज खान भारत आएको जस्तो रमाइलो देखिन्थ्यो। तिम्रो नाम जयमाया? स्कुल पढ्दा पढ्दा यसरी हिँड्नु परेको आमाको अनुहार पाएको सिकुटे एउटा
केटोले जयमायालाई सोध्यो। हो, उसले भन्यो। मेरो नाम जयबहादुर, उसले भन्यो। त्यस दिन पनि 10 माइल जति हिँडेर तिनीहरू बास बसे। गोरु थाकेर गर्जमानको गाडी पछि परिसकेको थियो। अब 5 दिन यत्तिकै हिँडिदियो। हाम्रो गोरुले भने हामी 116 माइलको खुटीमा पुगिहाल्छौँ। सुबेदारले बताए। त्यहाँदेखि मूल सडक छोडिएर यता पूर्व सुप्रियाङतिर जानुपर्छ। अनि त ज्यादाको 15 दिनमा लेटा आसाम निस्केपछि त मोटर रेल जति पनि पाइन्छन्। आज त एउटा भाले काट्छु है, सुबेदारले हौसला दिए। राति घनघोर वृष्टि भयो। सेउलाको छाप्रोबाट 1000 थप्पा पानी चुहुन थाल्यो। सुबेदारले गाडीका पाल खोलेर भिज्दै छाप्रोमाथि फ्याँके। रातभरि आगो जलिरह्यो। त्यस रात कोही सुत्न सकेन। भोलिपल्ट बाटो हिलो भएछ। गोरुले तान्नै सकेन। आकाश झनै मेघले परिपूर्ण थियो। रुगा मच्चिएको थियो। भिजेर धीरे बिरामी भए। बाटैमा गाडी भत्किएका चिजबिज मिल्काएका भेटिँदै गए। त्यस दिन 4 माइल पनि अघि बढ्न सकिएन। भोलिपल्ट गोरुलाई बिसाउन दिने सुबेदारको विचार थियो। रातिदेखि आफ्नो पुरानो ज्वरो पनि बल्झियो। दबाई थिएन। भात नखाएर ज्वरोलाई जित्ने विचार सुबेदारले गरे। बिहान हिँड्न नसक्ने गाडीहरू निकैवटा थिए। हर्कमान बुढा आफ्नै कटेरोमा राति मरेछ। हिँड्नेहरू हिँडिहाले। बस्नेहरूले माटो दिने बन्दोबस्त गरे। दिउँसोतिर जयबहादुरले 2 दाना स्प्रो लिएर आएछ। खाएर शिवजित सुतिरहे। भोलिपल्ट फेरि घाम लाग्यो। गाडीमा ती ओढ्नेहरू पनि फैलाएर तिनीहरूले गोरु हिँडाए। जति जति अघि गए बिरामी रोगेर बस्नेहरूको गन्ती उति नै बढ्दै गयो। अर्को दिन आलो माटोका 4 थुप्रा भेटिए। पैदल भाग्नेहरू भकाभक मरिरहेका थिए। त्यसपछि त सुबेदारलाई सोच विचारले छोड्दै लग्यो। सबै कुरा साधारण लाग्दै गयो। 116 माइल पुग्नलाई 17 दिन लागेछ। अघि हिँड्दाका गोरु गाडीवाला साथीहरू कोही अहिले थिएनन्। नयाँ साथीहरू को कहाँदेखि भेटेको केही थाहा रहेको छैन। 115 माइलको टारमा पुगेर सबैको होस खुल्यो। अब सडक छाडेर सुप्रियाङतिर उकालो जाने सानो गोरेटो मात्रै रहेछ। गाडी जान सक्दैनथ्यो। आफैले आफ्नो भारी बोक्नु पर्थ्यो। गोर्खालीहरू अक्कमक्क परेर बसिरहेका थिए। धेरैजना उकालो बढिसकेका पनि थिए। खाली नभई नहुने खानेकुरा र चिजहरू बोकेर उकालो लाग्नु थियो। सडकभरि र सडक मुनिको जङ्गलतिर बाकस, भाँडाकुँडा, कोटहरू, बोतलहरू त्यत्तिकै फ्याँकिराखेका थिए। कुखुरा बाख्रा मान्छेभन्दा ज्यादा थिए। हवाईजहाज आएर टाउको माथि घुमेर जान्थ्यो। अघिल्लै दिन आइपुगेर बिसाइरहेका सुबेदार धनपत सुब्बाले सबैको लागि भात पकाए। कुखुरा काटे। चिम्फिङ मिसाएको ठुटो अचार पनि टक्र्याए। कसो घर जस्तै लाग्यो। सुबेदारले ड्याम गोली हानेको आवाजले भोलिपल्ट एका बिहानै सुबेदारले र जयमाया बिउजे। 3 गुन्टा चिजबिज बाँधेपछि बाँकी सब चिजबिजमा सुबेदार गोली हानिरहेका थिए। ग्रामोफोनमा, कप प्लेटको बाकसमा, रिकार्डको थानमा, देवल घडीमा, ट्रङ्कमा, गाग्रीमा। एकजनाले गोरुलाई गोली हान्यो। रात कान लिएर गोरु निकै पर दगुरेर भाग्यो अनि घुप्लुक्क लड्यो। किन मारिस् त्यसलाई? सुबेदारले कट्केर कराए त्यसलाई। किन? शत्रुलाई छोडिराखिदिनु? त्यसले सोध्यो। अब फेरि त्यसो गर, तँलाई म गोली लाउँछु। सुबेदारको रिस थाहा पाएर त्यसले आँखा झार्यो। युवासुलाई त्यहीँदेखि फर्काइदिए। कतिले गोरुलाई पिठ्यूमा भारी बाँधिदिएर हिँडाउने असफल प्रयत्न गर्दा गर्दै एक-एकवटा कुम्लो बोकेर जयमाया, सुबेदार उकालो लागे। आमा छोरीले अझै एक-एकवटा खसी तानेका थिए। एक डाँडामा उक्लेर सुबेदारले स्वर्गतिर हेर्दा आकाशमा महत्त्व गर्भित निर्णय गर्नलाई चाहिँ ठुल्ठुला काला बादलहरूको सभा बसेका थियो। एकदम अदम्य अँध्यारो बादलको फाँटमा पनि अलि कम काले बादलहरू देखिन्थे। मेघको भए भुइँले पनि समातिसकेर धुलाहरू पनि चिसा र गरौँ भएका थिए। रुखका टुप्पाहरू हल्लिरहेका छन्। कागहरू आत्तिएर उडिरहेका छन्। उज्याला बादलहरूको सानो उत्तर पाखामा एक ठाउँमा सेतो रातो रङ बिच्केको देखिन्छ। शिरमाथि अँध्यारो कालो बादल एउटा ठुलो चक्ला
हात खुट्टा गिडिएको मान्छेको आकारको बिस्तारै ढल्दै आयो अनि ढल्दा ढल्दै पुनर्जन्म पाए चाहिँ विराट स्वरूपको पन्छी जस्तै भयो। जङ्गल फाँडेर बसेको ठाउँमा 8-10 घरको गाउँ भेटिन्छ, नत्र अतप्पे पातालभित्र एकहोरो अघि हिँडिरहनु बाहेक केही छैन। हिँड्दा हिँड्दा सानो सोती बनेको छ, अरू दाहिने देब्रे भयावह कालो वनबारी छ। 13औं दिन पनि यसरी नै हिँडिसकेपछि त यस्ता घोर जङ्गलमा पुगियो जहाँ एउटा चरा कराएन, एउटा पशु देखिएन। त्यति बेला सबैलाई पशु पक्षीलाई पनि मानिसको सहारा चाहिँदो रहेछ। मानिसकै आड पाइने टाढोसम्म मात्र तिनीहरू पनि बस्न सक्दा रहेछन् र अति नै विकट वनदेखि त तिनीहरू पनि डराउँदा रहेछन् भन्ने जस्तो लाग्यो। खुट्टामा कैँडा परेर हिँड्नु भएको छैन, तर एक दिन बिसाउने हिम्मत कसैलाई छैन। सबै अघि घस्रने बलमै छन्। बिरामी आमाको माया लाग्छ। छोराले दिनभरि बोकेर 2 माइल पर पुर्याएपछि छोरो पनि बिरामी भयो। दिन बिराई बिराई पानी पर्दैछ, लुगा भिजेको छ, वनपातले तानेर चित्र्याइएको छ, तर कुनै तर्क, कुनै ज्ञान, कुनै उत्साहको शून्यतामा पनि लस्कर बढिरहेकै छ। सुप्रेङ आइपुगेपछि फेरि सम्म तेर्सो भेटियो। औ उता साखेन गाउँतिर नलागी सबै उत्तर पूर्व लागे। ठाउँ ठाउँमा मरेकाहरू देखिए। बिरामीहरूलाई रुँगेर बस्नेहरू अझ ज्यादा थिए। सुबेदारले सोद्धथे, महिना दिन हुन लाग्यो हजुर, सिपाहीले उत्तर गर्थ्यो। अब कसो गर्ने त, पर्खिनुपर्छ हजुर। कतिलाई यो प्रश्न सोधेर मन राख्नु। सुबेदारले अब चिनेकाहरूलाई पनि नदेखि अघि हिँडिरहे। 6 दिनपछि माइखोन आइपुगे। कतिवटा सिङ्गे डाँडाहरू नागेर अब टकापको नजिक आइपुगेका थिए। त्यस दिन सुबेदारको परिवार 1.5 माइल जति मात्र हिँडेर छिट्टै बिसायो। जबमा अलिकति केही बोकेर एक्लै हिँड्दै साँझमा नन्दु त्यहाँ आइपुग्यो। सुबेदारले चिनेका थिए, एकछिन बस्न लागे। एक्लै सोधे सुबेदारले। थियो साथी पनि एउटा, उसले भन्यो। 5 दिन उताको बाटोमा बिरामी भयो, के गर्नु, एक दिनभरि मैले बोकेँ। त्यहाँदेखि उसलाई स्याहारिरहेँ। यति दिन पर्खेर स्याहारे भन्ने हिसाबै आउँदैन। चामल सकिसकेको थियो। बाटो छेउदेखि अघि जानेहरूसित चामल मागेर पनि उसलाई रुइरहेँ। सब मान्छेहरू गइरहेछन्। हिँड्नेहरू कम हुँदै गए। रातभरि विचार गरे। अनि सुबेदारले सोधे, बिहान उठेर साथीलाई भने म चामल लिएर आउँछु। म बाहिर निस्केँ। म फर्केर गइनँ, सिधा यति आएँ। सुबेदारले आँखा झारे। तिम्रो दोष छ, तिनले भने। एकछिन मनमा कुरा खेलाएर मौन भयो। फेरि जोड दिएर भने, तिम्रो दोष छैन। 7 दिन हिँडिसकेपछि सुबेदारलाई ज्वरो आयो। चामल सकिसकेको थियो। कति दिनदेखि एक छाक खोले मात्र खाइन्थ्यो। सुबेदार घटेर आधा जिउ भइसकेका थिए। आमाको भारी पनि अब जयमाले थपेर बोकी। ज्वरो आउँदै पनि सुबेदारले दिनभरि आफै हिँडिन्। बाँसका 2-2वटा लट्ठी सबैले टेकेका छन्। रातिदेखि ज्यादै ज्वरो आयो अनि किसिम बरबराउन लागिन्। टकामा चामल र दबाईको डिपो सरकारबाट राखिएको छ भन्ने हल्ला आइपुगेको थियो। छिटोभन्दा छिटो टका पुर्याउनैमा राम्रो देखेर सुबेदारले भोलिपल्टदेखि पत्नीलाई मजेत्रोको नाम्लो बनाएर बोकेर प्रकृतिको न्याय जस्तो औ जीवन शक्तिले बाँच्न खोजेर पाएको एउटा उपाय जस्तो सुबेदारनी अचेतनमा परेर हाँसिरहन्थिन्। त्यसै कसकससँग बात गर्थिन्। पीडा र दुःख थाहा पाउँदिनथे। रात पर्यो। फेरि सबैले बिसाए। सुबेदारलाई त रात कहिल्यै नपरोस् जस्तो लाग्यो। तिनी सुबेदारलाई हकार्थे। त्यस रात बिरामीले धेरै खायो, तर जातिहरूले खान सकेनन्। भोलिपल्ट पनि सुबेदारले त्यसरी नै बोकेर हिँडे। उनलाई लामो डर लागिरहँदैनथ्यो, तर झटक झटक चिसो त्रासले छोप्थ्यो। सुबेदारनीलाई बोलाइरहन्थे। बोकिराखेकोमा पनि झकझकाएर बोलाउँथे। सुबेदारनीको निद्रासँग आज उनलाई साह्रै अविश्वास थियो। हिँड्दा हिँड्दै सुबेदारले आफ्नै स्वास्नीका हातहरू चिसा भइसकेका थाहा पाए। त्यही भुइँमा बिसाए। सुबेदार लासमाथि घोप्टिएर रुन थाले। जयमाले जङ्गल बिचमा छाती फुटाएर डाँको छोडे। सब चिज बुझेर पनि शरीरको अचेतन अवस्थाले केही गर्न नसकेका असहायपनामा झैँ अलिकति आँसु मर्नेका दुवैतिर आँखाको कापमा निस्किरहेको थियो। सुबेदार एक
एक्लैले लास पुरेर त्यहीँ बसिरहे। जयमायाले पनि बाबुलाई जाऊ भन्न सकिन। पछि आएको कसैले मात्र दुवैलाई तानेर हिँडाए। त्यसपछि कति दिन हिँड्यो केही हिसाब रहेन। टकाब आइपुग्दा खोलाको समतल बगरभरि सारीहरू चिजबिजहरू जताततै फ्याँकिएको दृश्य थियो। टकाब बढेर तर्नै नसकिने भएको रहेछ। पहिले पहिले आइपुग्नेहरू त खोला त्यति नबढेको हुँदा हेलिएर नै पार भए। केही दिनपछि बर्खाको पानीले खोला बौलायो। पल्टने सिपाहीहरूले मलबास तेर्साएर डोरीको लठारोको एकापट्टि रेलिङ लगाइदिए र फड्के थापिदिएका थिए। तर त्यसलाई पुरै एकजनासहित खोलाले लगिसकेको थियो। माथि पहाडको वनभित्र कता कतादेखि जम्मा हुँदै आएको यो खोला अहिले यहाँ जोरदार भएर बगिरहेको थियो। यो द्रुत गतिले बहन्थ्यो अनि असाध्य चिसो पानी थियो। एक झर्का वृष्टिपछि यसले बगरै बगौला जस्तो गर्थ्यो। चामल दालको यहाँ बन्दोबस्त थियो, तर आधा जस्तो मानिस खाने भाग्य लिएर टका बगिरहेको थियो। अलिकति खुट्टा पानीभित्र खुस्केपछि कानमा बोकेको छोरोसँग बाबु बगेर गएको गई भएको थियो। स्वास्नी हाततिर लोग्नेलाई अत्याएर दुवैको खोलामा अन्त्य भइसकेको थियो। नागाहरूले छोडिराखेको साँगाकुन्नी कसले यसै बेला मारेछन्। त्यस्तो दिनरातको पानी पराइमा अलिकति कल्चल्टाएर मासु काँचोको काँचे खाइयो। लासहरू जताततै लडिरहेका खोलामा लगेर फ्याँक्नेसम्म होसियारी भएन। यसो लास पल्टाएर भुइँमा जमेको पानी उगाइन्थ्यो। सफा पानी लिन खोलामा गएका 25-30 जना फर्कन सकेनन्। हैजा जस्तो भएर मानिस सोत्तर भए। गढेका आँखा, मैला केस, जुङ्गादारी झ्याप्प बढेका सुवेदारले बगरभरि बेहाल भएर बसिरहेका मानिसहरूलाई हेरे। नयाँ हुलहरू अझै आउँदैछन्। रोगी र घाइतेहरूको बजार लागेको छ। पानी परि नै रहन्छ। बर्साती त्रिपाल टाँगेर बनाएका सबै ओतहरूदेखि भिजेका सेतो फुस्रो धुवा बिस्तारै पातलिँदै मासतिर पुगेर हराइरहेको छ। एक्लो फाल्टो जवानहरू त अझै फटफुट्ट खोला तरेर जाँदैछन्। आइमै केटाकेटीहरू तर तर्न सक्दैन। 5-5 मरदहरूले एउटै लामो मोटो डोरी ठड्डाई खोलामा आफूलाई किला झैँ उभिएर बुढाबुढीलाई डोरी पक्रँदै जान लाएर पनि 10-12 जना जतिलाई तारे। तर आँखासम्म पानी आउँदा निसासेर आत्ती हात छोडी पठाउनेहरूलाई टकाबले लगेपछि यो आँट पनि रोकियो। बर्खा टरेर खोला नघटेसम्म गड्तीमै पर्खनु बाहेक अब अरू केही उपाय थिएन। टकाबको बगरै बगर एक दिन सुवेदार उकालै गए। जयमाया पनि बाबुसँगै गई। टकाब मासतिर झन् अप्ठ्यारो हुँदै गएको थियो। आधा माइल जति उकालो गइसकेपछि त्यहाँ ठुलो दोभान देखियो। आफू उभिएको बगर पट्टिको खोला उताबाट आएको खोलासँग मिसिएको थियो। उताबाट आएको खोला ठुलो थियो र सायद त्यही चाहिँ टकाब थियो दोभानमा। तर सायद खोलाको जलराशिले टकाबको पानीलाई मिचेको थियो। यो बढ्ता गहिरो थियो होला वा बढ्ता तेजले र छिटो बग्ने थियो होला। यसको भेलमा उफ्रियो भने यसैले फ्याँकेर पनि मलाई पल्लो खोलाको आधा कटाइदिन्छ। त्यसपछि 4-5 हात चाल्दा म पारी पुगिहाल्छु भन्ने तिनलाई अन्दाज आयो। आज निकै उग्रेको दिन थियो। जयमायालाई बन्दुक र कोट पक्रन दिएर सुवेदार पानीमा पसे। हेर्दा हेर्दै अन्दाज गरेको भन्दा सजिलैसँग तिनी पारी पुगे। पारी पुगेर जाडो लागेपछि मात्र उनलाई थाहा भयो उनले कत्रो भुल गरेछन्। छोरीका आउनलाई तिनी फेरि पानीमा पसे। भेलले हुत्याएर आउनै दिएन। हात खुट्टा पुरा चाल्दा पनि खोलाले उनलाई तल तल लगिरहेको थियो र जयमाया यहाँदेखि बाबुलाई डाकी डाकी रुन लागे। सुवेदार बचे तर फेरि ओल्लो बगरमा फर्कन सकेनन्। त बगरै बगर कुम्लो बोकेर उँधो आइज, म अलिक तलदेखि उता आउँछु। उतादेखि कराएर जयमायालाई सुवेदारले भने। कुम्लो बन्दुक बोकेर जयमाया रुँदै ओह्रालो आई। सुवेदार पल्लो बगर ठाउँ हेर्दै झर्न लागेका थिए। बेला बेला सुवेदार जयमायाको दृष्टिदेखि हराउँथे। डराएर जयमाया बाबुलाई बोलाउँथे। बाबुको सेतो कमिज देखेपछि उसलाई ढुक्क लाग्थ्यो। बाबुसँग रिस उठ्थ्यो।
एक ठाउँमा खोला दह जस्तो जमेको, एक ठाउँमा बग्दा पानीको माझमा ठुलो ठुलो चिल्ला ढुङ्गाहरू उभिएका सबैलाई काटेर जयमाया उँधो आई। अलि तल बगर छोडेर घुम्नुपर्ने अप्ठ्यारो ठाउँ थियो। त्यति घुमेर तल बगरमा निस्के। जयमायाले बाबुलाई खोजी, सुबेदार देखिएनन्। अनेकपल्ट जयमायाले पारी आवाज पुर्याएर बाबुलाई डाकी, सुबेदार कहीँ निस्केनन्। तलतिर झरिसक्यो होलान् भनेर हस्याङ फस्याङ गर्दै जयमाया ओह्रालो कुद्दै आई। ठाउँमा उभिएर उसले बाबुलाई कराउँदै बोलाई। जयमाया एक्लै अग्ला अग्ला नचिनेका रुखहरूको मुनि रुन लागेकी थिए। साँझ पर्दै आएको पनि उसले थाहा पाए। बर्खा बितेर खोला दिनदिनै घट्न थाल्यो। हेर्दा हेर्दै कम्मरसम्म पनि नआउने भयो। अब बाँचेकाहरू सबै तर्न लागे। ठुलो पानीमा त्यति बिग्नलाई मारेर पठाएपछि आफू यसरी बाँचेर तर्नुमा सबैले आफूलाई के कुन दोषीको भाग्य अनुभव गरे, जस्तो कि अरू मरेकामा आफू बाँच्नु पाउँथे। हवाईजहाजले मेसिन गन हानिदिएर जङ्गल बीचमा सानो बाटोको डोरो निकालिदिन्थ्यो। त्यसको सहारामा फेरि अनन्त यात्रा सुरु भयो। यसपछिको यात्राको जयमायालाई केही ज्ञान रहेन, खालि एउटा घटना थाहा छ। 2 दिन जति हिँडेपछि जमदार बागबेर मुखियालाई जयमायाले पागल जस्तो भएर फ्याङफ्याङती हिँड्दै उल्टा फर्किरहेको देखि। उसको रूप अर्कै र भयावह थियो। केवल स्वरले जयमायाले ठम्माई। ऊ कराउँदै थियो, मेरा सबजना यतै छन्, म मात्रै एक्लै उता कहाँ जानु? मेरी स्वास्नी, मेरा नानीहरू सबजना यतै छन्। मेरो उता को छ र? कसको लागि जानु? ऊ कराउँदै 22 दिन हिँडेपछि दिउँसो एक दिन जयमायाहरू आसाम लिखापानी निस्के। टाढाबाट 1-2 सेता घरहरू, एउटा कुदिरहेको मोटर गाडी देखेपछि कोही बोल्नसम्म सकेन। उनीहरू कसैको मनमा आइपुगेको हर्ष थियो।